संसद विघटन को मुद्दा सर्वोच्च में छो सर्वोच्च ने हेने विषय वस्तु हो तो चल रह हमी आप माग मुद्दा को लगी सरकार ज्वाइन कर आंदोलन का कहीं माग मुद्दा संबोधन कहीं संबोधन होना बाकी कारण कराने बाकी तो मुख्य रूप से जनता को जो माग मुद्दा हो तो माग मुद्दाक हमी सरकार में शामिल भैया त्यसैले अदालतले के फैसला गर्छ अरुले के भन्छ अरु त्यो त हाम्रो सरकारको त्यति विषय होइन। हामी जति दिन रहन्छौँ सरकारमा आफ्नो माग मुद्दामा समर्पित भएर काम गर्छौँ त्यो आफ्नो जुन सवालहरू छन् एउटा देशमा एउटा वैकल्पिक एउटा शक्ति निर्माण गर्ने तपाईँको अधिकार पहिचान सुशासन र समृद्धिको सवालहरू जुन पार्टीको एजेन्डा हो त्यो एजेन्डालाई अगाडि बढाउने बहुराष्ट्रीय राज्य को स्थापना को लगी राष्ट्र मुक्ति आंदोलन को तैयारी करने यी काम पार्टी को एजेंडा हो तो पार्टी को एजेंडा भी अगड़ी बढ़ाते जाने विगत का आंदोलन का जो माग मुद्दा तेल संबोधन करते लैजाने त्यसको लागि हामी सरकारमा सामिल। अब पार्टी को माग मुद्दालाई लिएर हामी अगाडि बढ्या हो जो यससँग सहमत छैन जो सरकार र सत्ताको लागि मात्रै होला या माग मुद्दासँग सम्बन्ध राख्दैन उसलाई हामीले केही भन्नु छैन। हामी माग मुद्दालाई लिएर हिँड्ने हो अब जो जो सहमत छैन त्यो त असहमति व्यक्त गर्न सक्छ केही छैन। जाति वर्ग समुदाय चार वर्ण 36 जातको फुलबारी भनेको विविधता हो बहुलता भनेको त्यही हो त्यसैले बहुल राष्ट्रिय राज्य हो। नेपाल भनेको बहुल राष्ट्र राज्य भएकोले यहाँ त्यो अनुसारको नियम कानून संविधान व्यवस्था के रे सहभागिता हिमाल पहाड़ तराई में देश को जनता को हुनु पर्छ त्यसले विविधता भरिएको देश हो यो त यसमा के बहुलताले भरिएको देश यसमा यसमा कसले के भएको के यसमा त्यसले प्रश्न छ के र विविधताले भरिएको देश बहुलताले भरिएको देश मा एकल हुनै सक्दैन बहुलता नै हुन्छ बहुल बहुल भनेको कुनै एक जात एक वर्ग एक समुदाय होइन बहुलता भनेको सबै हो त्यसले सबैको राज्य शासनमा प्रत्यक्ष हुनुपर्छ पहिचान हुनुपर्छ प्रत्यक्ष हुनुपर्छ र यो नभएसम्म देशमा जनताले आफ्नो अधिकार पहिचानको लागि सङ्घर्ष गरिरहन्छ आन्दोलन गरिरहन्छ पहिचानको लागि र हाम्रो पार्टी त अधिकार पहिचानको लागि जन्मेको पार्टी नै हो अधिकार पहिचान सुशासन समृद्धिको लागि जन्मेको पार्टी हो नेपाल सम्पूर्ण नेपालीको हुनुपर्छ बनाउनु पर्छ जहाँ जहाँ कमी कमजोरी छ जहाँ जहाँ विभेद छ जहाँ जहाँ एकल जातीय राज्य सञ्चालन गर्ने एकल हिसाबले एकल जातीय हिसाबले जहाँ प्रभाव परेको छ त्यसलाई बहुलतामा लैजानु पर्छ र यो सबै त देश हो राज्यको शासन प्रणाली देखि लिएर सबै सबै ठाउँमा उसको पहिचान प्रत्यक्ष हुनुपर्छ यसैको त यो नेपालमा भनेको त्यही त गर्ने हो नेपालमा त्यही कमी हो